जय मसिह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा ठेचो आवास मण्डलीका एकजना प्रभुका दास सुजन मोक्तानजीसित उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा केन्द्रित रहेर उहाँको विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। सर जय मसिह। हजुरले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो? मैले परमेश्वरलाई पाउनुको चाहिँ कारण चाहिँ म यसरी भन्न गइरहेको छु। सुरुमा हामी नन क्रिस्चियन थियौँ, म बालपन्थी हो, म त्यस्तै 7-8 इयर्सको त्यस्तै थियो। अनि मेरो बुवा चाहिँ एकदम एउटा नन क्रिस्चियन भएकोले मेरो बुवा चाहिँ झाँक्रीको काम यस्तै गर्नुहुन्थ्यो। त्यस पछाडि तपाईँको दिन बित्दै जाने क्रममा चाहिँ मेरो बुवालाई चाहिँ एक्सिडेन्ट जस्तै भयो। एक्कासी चाहिँ एक दिन चाहिँ यस्तै भदौको अन्तिमतिर थियो, आकाशमा चाहिँ एउटा अदृश्य शक्ति जस्तो हामीले देखा पर्यौँ। मेरो बुवाले मात्रै नभइकन हामी सबैले देखेको थियो। यो पश्चिमबाटतिर चाहिँ माथि आकाशमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ हरियो, निलो, रातो, पहेँलो त्यस्तो कलरको चाहिँ देखा परेको। त्यसमा बिचमा के चिज पनि थोप्ला थोप्ला यस्तो उडिरहेको जस्तो त्यो अदृश्य चिज हामीले देखा पर्यो। त्यहाँ चाहिँ तपाईँको मेरो बुवाले मात्रै नभइकन हामी सबैले देख्यौँ। मेरो आमा, मेरो दाइ, म, मेरो बहिनी लगायतै हाम्रो छिमेकको सबैले देख्यौँ। अनि माथि त्यो अर्को गाउँको मान्छेहरूले पनि देख्यौँ। अचम्म भयो, के हो भनेर भने। त्यस पछाडि मेरो बुवा घरमा आउनुहुने बित्तिकै मेरो बुवा चाहिँ अचानक बिमारी भयो। बिमारी भइसके पछाडि तपाईँको अनि भोलि पर्सि हुँदा दिनमा धेरै बिमारी भइसकेपछि ओठ मात्रै बरबराउने यो जिउहरू चाहिँ पुरै मरेर चाहिँ तपाईँको यो छाला पुरै यो उसमा हाट्टीमा टाँसेर चाहिँ पुरा एउटा जिउँदो लास चाहिँ भइसकेको थियो। ओठ मात्रै चल्ने, जिउ मात्रै चल्ने त्यो भइसकेपछि त्यतिखेर चाहिँ मेरो दाइले चाहिँ फेरि एउटा काठमाडौँमा एउटा ठेचो आवाज त्यतिखेर ठेचो चर्च भन्ने थियो। त्यतिखेर चापागाउँ एरियामा चर्च पनि थिएन, त्यो एउटा मात्रै चर्च थियो। मेरो दाइले चाहिँ क्रिस्चियन विश्वासी हुनुभएको छ, हामीलाई थाहा थियो। त्यस पछाडि अनि बुवा चाहिँ ठ्याक्क तपाईँको हप्ता नागिसके पछाडि चाहिँ धेरै सिकिस्त भइसके पछाडि अनि झाँक्री धेरै लायौँ, कुखुरा काटे, भालेहरू अब बाख्रा काटे, अब यी आबाद कुराहरू गरे पनि बुवालाई निको नहुने अवस्था भइसके पछाडि दाइलाई बोलायौँ। एकजना हाम्रो गाउँको बाजे पढ्ने काठमाडौँ आउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ काठमाडौँ आउँदाखेरि ल तिम्रो बुवा चाहिँ हाम्रो गाउँमा यसरी बिमारी भएको छ, तिम्रो बुवालाई चाहिँ सास पनि भेट्दैन भन्ने कुराहरू सुने पछाडि दाइ चाहिँ यहाँदेखि प्रार्थना सहित चाहिँ उहाँ गाउँमा आउनु भएको रहेछ, हामीलाई थाहा थिएन। त्यस पछाडि तपाईँको 10 दिन 11 दिन जस्तै भएको थियो। मेरो बुवा चाहिँ पुरा बितेको अवस्था थियो। हामीले चाहिँ मरिसक्यो, अब डेड भइसक्यो भनेर चाहिँ हामी चाहिँ रोइरहेको थियो। आमा पनि, दाइ, बहिनी, हामी सबै पुरै फ्यामिली, पुरै गाउँ नै रुवावासी चलिरहेको अवस्थामा चाहिँ दाइ आइपुगेछ। त्यस्तै राति 9 बजे टाइममा त्यस्तै आइपुगेछ। एउटा पुस्तकीयहरू लिएर आउनु भएको रहेछ। त्यतिखेर सानो कलरको नयाँ कलरको बाइबल र भजन बोकेर आउनु भएको रहेछ। हजुरबा अहिले डेड हुनुभयो, प्रभुको सुनिसक्नुभयो। हजुरबा पनि मेरो रोइरहनु भएको थियो। म अगाडि जानुपर्ने बेलामा मेरो छोरा अगाडि गयो भनेर चाहिँ हजुरबा पनि रोइरहेको अवस्थामा दाइले चाहिँ यहीँदेखि प्रार्थना गरेर चाहिँ अब हाम्रो एउटा हिमबहादुर दाइ हुनुहुन्थ्यो, उहाँको अस्ति भर्खर मुटुको अपरेसन भयो। उहाँले चाहिँ तिम्रो बुवाको सास मात्रै भेट्यो भने प्रभुले जीवित पार्नुहुन्छ, जसरी लाजरसले मरेको 3 दिनपछि जीवित पारेको जस्तै तिम्रो बुवालाई जीवित हुनेछ, नरो प्रेम भनेर चाहिँ मेरो ठुलो दाइलाई गाउँमा पठाउनु भएको छ। उहाँहरूले यहाँ पनि प्रार्थना निरन्तर गरिरहनु भएको रहेछ। अनि फेरि गाउँमा पनि दाइ प्रार्थना सहित गाउँमा त्यतिखेर मोटर बाटो गएको छैन, 3 दिन हिँडेर जानु पर्थ्यो काठमाडौँदेखि गाउँ पुग्नलाई। अनि त्यतिखेर चाहिँ दाइ आइपुगेर चाहिँ बुवाको खुट्टातिर छोडेर चाहिँ प्रार्थना गर्नु हुँदै गर्दाखेरि मेरो हजुरबा त कान नसुन्ने बाहिर हुनुहुन्थ्यो, हजुर बाहिर हुनुहुन्थ्यो। हजुरबाले के भन्नुभयो भने यी त डक्टर सिकेर आएछौँ कि के हो, यो आउन साथ मेरो छोराले
विषय होला जस्तो भयो भनेर चाहिँ हजुरबाले भन्नुभयो। अनि हामीलाई पनि अचम्म लाग्यो, त्यत्रो दिन चाहिँ खानापिना केही नलिने मान्छेले त्यो दिनमा जाउँला खानुभयो। जाउँला प्रेम आगो भनेको होइन, कोही हेरौँ भनेर चाहिँ उहाँले एकदम कस्तो कस्तो भाषाले, एकदम नौलो भाषाले बोल्नुभयो। अनि त्यहाँबाट चाहिँ हजुरबाले पनि यी चाहिँ डक्टर सिकिरहेछौँ के हो, यसले त आउने साथै पानी नि निल्यो अनि खोले नि खाए, जाउँलासँग नि खाए भनेर चाहिँ हजुरबाले एकदम अचम्मको शक्ति चाहिँ देख्नुभएछ। हजुरबाले लाटो पारेर हुनुहुन्थ्यो, लाटो पारेर केही नबुझ्ने। त्यो भइसके पछाडि हामी कसैलाई थाहा थिएन। अनि यसरी प्रभुमा विश्वास भयो भने चाहिँ दाइलाई अगुवा दाइको निम्ति प्रभुले यसरी चुन्नु भएको छ भन्ने हामीलाई थाहा थिएन। हामी सबैमा प्रभु पाउनको अर्थ भन्ने चाहिँ यसरी पाउनु छ, यसरी अदृश्य शक्तिबाट हामीलाई प्रभुलाई नजिक क्लोज ल्याउनु छ भन्ने कुरा हामीलाई थाहा थिएन। साँच्चै नै परमेश्वरको शक्ति एकदम अचम्मको छ, एकदम अदृश्य शक्ति छ। प्रभुले एकदम सोध्दै नसक्ने कामहरू ठुलो गर्नुहुनेछ भन्ने हामी आशा छ। बुवालाई त्यत्रो झाँक्री लगायो, 14-15 जना झाँक्री लगाएर भाले काट्यौँ, बोका काट्यौँ, यापत कुराहरू गऱ्यो पनि निको नभएको अवस्थामा प्रार्थना गरेर प्रार्थना माध्यम चाहिँ बुवालाई निको पारेर चाहिँ फेरि दाइले काठमाडौँ ल्याउनु भयो। म पनि सँगसँगै आयौँ, काठमाडौँसम्म बोकेर ठ्याक्क 5 दिन 6 दिन लाग्यो बोकेर यहाँ ल्याउनु काठमाडौँ ल्याउँदा। काठमाडौँ ल्याइसके पछाडि बुवाको चाहिँ यो शरीर सबै शरीर मरेको थियो। तपाईँको आँखा पनि मरेको थियो, आँखा पुरै रातो बादलले ढाकेको थियो। अनि सबै कुरा प्रार्थनाद्वारा निको भयो। यो आँखा चाहिँ मेरो निको भयो भने म विश्वास गर्छु भनेर बुवाले भन्नुभयो। बुवालाई त्यतिखेरसम्म हामी क्रिस्चियन छ भनेर दाइले भन्नुभएको छैन, हामीले पनि भन्नुभएको छैन म क्रिस्चियन भएको भनेर दाइले। त्यस पछाडि चाहिँ अनि तपाईँको हाम्रो त्यो अस्ति भर्खर त्यो मुटुको अपरेसन हुने दाइ हिमाल दाइले चाहिँ ल तपाईँले यसरी चाहिँ विश्वास गर्नुभयो भने तपाईँको यो आँखाको पर्जा उगारिनेछ भयो। कति औषधि लायो, मेडिकल गयौँ, तर यो आँखाको यो रातो पर्जा खोलेको छैन। कसरी चाहिँ तपाईँको यो निगो हुन्छ त? यदि यो निगो हुन्छ भनेदेखि ल म विश्वास गर्छु भनेर बुवाले भन्नुपर्छ चाहिँ ल म 1 हप्ताको म उपवास बसेर प्रार्थना गरिदिन्छु, तपाईँको आँखाको पर्जा निगो हुन्छ भनेर हिमाल दाइले भन्नुभएको छ। हुन्छ भनेर बुवाले चाहिँ अनि विश्वास ल म विश्वास गरेँ। तपाईँले तपाईँको इष्टमित्र तपाईँको दाजुभाइ केही सोच्नु पर्दैन, बस मेरो यो आँखाको पर्जा पनि हाँट्ने, मलाई मुक्ति पाउने छ भनेदेखि म निश्चय नै विश्वास गर्नेछ भने चाहिँ बुवाले भन्नु भइसके पछाडि हिमबार दाइले चाहिँ 1 हप्ताको उपवास चाहिँ प्रार्थना बस्नु भएर अनि प्रार्थना गरेर ठ्याक्क 1 हप्ता प्रार्थना भएर अनि 7 दिनबाट 8 दिनको दिनमा चाहिँ बुवाको चाहिँ आँखाको दुवै आँखाको चाहिँ पर्चा चाहिँ यसरी खोल्यो। तर बुवाले मात्रै देख्ने, अरू मान्छेले चाहिँ रातै पुरै ढाकेको देख्ने हिसाबले मेरो काकाले चाहिँ देख्नुहुन्छ तपाईँले आँखा, ल पढेर हेर्नुहोस् त भनेर बुवाले नै पढेर देखायो। यस्तो यस्तो मेरो आँखा खोल्यो, जस्तो चाहिँ यो पर्दा चाहिँ च्यात्यो, आँखाको रातो लाल पर्दा यस्तै भइसकेपछि हामी कसैले थाहा थिएन, हामी बालपन थियो। अनि दाइ र बुवा क्रिस्चियन हुनुभयो, मेरो आमाहरू मेरो सबै फ्यामिली पुरो फ्यामिली चाहिँ नन क्रिस्चियन थियो। अनि त्यो अवस्था गुज्रदै आयो। अनि एउटा गवाही त्यो भयो। दोस्रो नम्बरमा चाहिँ म साउदी अरबको चाहिँ एउटा मदिना भन्ने ठाउँमा चाहिँ हामी त्यहाँ इलिगल जस्तै गरेर लगेर राखेको अवस्थामा म चाहिँ त्यहाँ जेलमा पऱ्यो। 3 महिना जेल पर्दाखेरि यहाँ मेन पावरलाई पनि धेरै म आह्वान गरेँ, मलाई यहाँबाट निकाल्नुहोस्, हामीलाई यहाँ घाँटी मार्नेछ, यस्तो कुराहरू धेरै गऱ्यो। टिकट पठाउँदैछ भन्छ, यहाँबाट झुकाएको गरेँ। त्यो पनि टिकट नपठाएको अवस्थामा म धेरै गम्भीर परिकारले म प्रार्थना गरेँ। रातको त्यस्तै तपाईँको 11:30 बजे त्यस्तै होला, 12 बजेको 11:15 बजे त्यस्तै होला। अर्को बेडमा पाकिस्तानी सुतेको, कुनै बेडमा नेपालीहरू थियो।
हामी चाहिँ पुरै त्यहाँ चाहिँ ओन्ली मुस्लिममा चाहिँ लगेर राखेको ठाउँमा त्यस्तो भइसके पछाडि मैले प्रार्थना गर्दाखेरि मलाई चाहिँ एउटा एसी थियो, त्यहाँ एसी माथि चाहिँ एउटा परमेश्वरको फेस जस्तो, परमेश्वर होइन त्यहाँ चाहिँ कुनै पनि बुढा मान्छे जस्तो फेसले चाहिँ मलाई बोलेको महसुस भयो। अहिले पनि त्यो महसुस हुँदा जिउमा काँडा उठ्छ। आवाज आयो, तिमी छिटै नेपाल जाँदैछ, तिमी प्रभुको निम्ति काम गर्दैछ। म अनि त्यहाँबाट अनि अन्य भाषा जस्तै मैले बोल्नु चाहिँ म आफै नबुझेको भाषाहरू मैले बर्बराउन थालेँ। म प्रार्थना गर्दा गर्दै चाहिँ मलाई त्यस्तो फिलिङ महसुस भयो। अन्य भाषा बोल्न थाल्नुभयो? हजुर, अन्य भाषा जस्तै त्यस्तोहरू फिलिङ आयो। त्यस पछाडि म नेपालमा आइसके पछाडि पनि म घरमा त्यतिखेर दसैँको टाइम थियो। दसैँको टाइममा यहाँ चाहिँ अनि 10-11वटा चर्चबाट चाहिँ हाम्रो किमसरको चाहिँ जेम्स किमसरको चर्चको 10-11वटा चर्चको चाहिँ एउटा दसैँ क्याम्प जस्तो प्रोग्राम राख्नु भएको थियो। त्यतिखेर अनि मैले एउटा सानो गीत गाएर भजन गाएर चाहिँ अनि आफ्नो अब भित्र भएको प्रतिभाहरू सो गरेको, ट्यालेन्ट सोहरू गऱ्यो। अनि त्यतिखेर पनि मलाई अन्य भाषाहरू आउन खोजेँ, मैले त्यो पनि दबाएर राखेँ। त्यस पछाडि म गाउँमा गएर हामी सबै फ्यामिली बसेर प्रार्थना गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अन्य भाषा मलाई प्रार्थना आउँदाखेरि मेरो दाइलाई पनि त्यतिखेर फिलिङ भयो अरे, कस्तो जिउहरू फुलेर आफ्नो जिउै हुने कि जस्तो फिलिङ भयो अरे। त्यस्तो चाहिँ प्रभुले चाहिँ एउटा एकदम अदृश्य शक्तिहरू देखाएर चाहिँ हामीलाई, म लगायत हामी 10जना नेपाली सबै नेपालमा फर्काइदिनु भयो। भनेपछि सर तपाईँको बुवाको कारण तपाईँ सम्पूर्ण परिवारले प्रभुलाई पाउनुभयो है? हजुर। अनि बुवा पूर्ण रूपमा सँगै हुनुभयो? हजुर हजुर। अनि अब तपाईँले प्रभुलाई पाउनुभयो होइन, एउटा के भने यो देशमा तामाङहरू, तपाईँ मोक्तान्य होइन, अनि यो देशमा तामाङहरू जो प्रभुलाई नपाउँदा कतिजना ज्यान माराको केसमा, कतिजना गुन्डागर्दीमा एकदम एक्टिभ छ होइन। प्रभु पाइसकेपछि यो तामाङ दाजुभाइहरू एकदम राम्रो भएको देख्छु, धेरै सहयोगी, धेरै अतिथि सत्कार गर्ने, अरूलाई धेरै माया गर्ने तामाङ देख्छु मैले है। अहिले गाउँका गाउँ तामाङहरू प्रभुलाई आइरहेका छन् है। र अहिले काठमाडौँको चर्च मात्र होइन, धेरै चर्चमा तामाङहरूको बहुसङ्ख्यक छ। जस्तो मेरै चर्चमा नि तामाङ दाजुभाइ धेरै छ, उहाँहरू एकदमै सहयोगी, एकदमै इमान्दार हुनुहुन्छ। प्रभु पाउँदा धेरै बेइमानी गर्ने मान्छे कसरी यस्तो एकाएक परिवर्तन भयो त यो तामाङहरू? यो चाहिँ एउटा तपाईँको राज्यले पनि भन्छ, यो अरू कुनै पनि व्यक्तिले भन्छ कि एउटा हातमा बाइबल अर्को हातमा पैसा भनेर यो झुट चाहिँ यो मिडियाहरू फैलाइरहेको छ। यो म भन्छु म चाहिँ अब क्रिस्चियन भएर चाहिँ लगभग 30 वर्ष नभनौँ 27-28 वर्ष भयो। हामीले कुनै सङ्घ संस्थाबाट जोइन पनि छैन अहिलेसम्म। हाम्रो गाउँमा मेरो बुवा र काकाले हामी संयुक्त भेटी उडाएर हामी पर्सनल चर्च बनाएको छ। हामी प्रभुमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। दुःख सेवा गर्दै हुनुहुन्छ? हजुर, आफ्नो आफूले दुःख सुख सेयर गर्दै हामी अगाडि हातमा के अरे एउटा अर्को हात मिलाउँदै हामी अगाडि बढिरहेको हो। सरी, यो आज जिब्रोमा घाउ कारण अनि बोल्न नै भइरहेछ। अनि सर तपाईँले प्रभुलाई पाएपछि के कस्तो सतावट भोग्नुभयो त? के सतावट आयो? सतावट त धेरै आयो सर। के आयो भनिदिनुहोस् न छोटकरीमा। माओवादी त्यतिखेर जनयुद्ध सर 2051-52 सालतिर चाहिँ माओवादी सुरु भयो। तिमीहरू डलरको पछि लाग्यो भनेर माओवादीले कुट्यौँ। अनि तपाईँको यस्तो टेबुलहरू भाँच्ने, दरजहरू भाँच्ने यी आपत कुराहरू भयो। त्यतिखेर चाहिँ फेरि परमेश्वरले एउटा न एउटा सहयोगी व्यक्ति चाहिँ प्रभुले जुटाउनु हुँदो रहेछ। एउटा राजेन्द्र भन्ने एकजना चाहिँ पास्टर, यो मकवानपुरको छतिवन गाविस बिरगोट भन्ने ठाउँको पास्टरलाई चाहिँ 4 लाख रुपियाँ मागिसके पछाडि मैले कुनै पनि डलर खाएको होइन, म आफै झुन्ड सेवा गर्दैछौँ भनेर चाहिँ भनिसके पछाडि ल 4 लाख पैसा दिन नसकेपछि तिमी हामीसँग हिँड्नुपर्छ। उहाँ चाहिँ अहिले एक्टिभ व्यक्ति भएको कारणले मलाई चाहिँ एउटा ठुलो पोस्टको मान्छे बनायो भने म तिमीहरूसँग जान इच्छा छौँ, तर किनभने मलाई यहीँ मारिदिउँ, प्रभुको निम्ति यहीँ मर्न चाहन्छु, तर म चाहिँ
4 लाख पैसा कसरी दिनु सक्दैन, मेरो घरबार बेची पनि त मेरो 1 लाख पनि आउँदैन भनेर भन्न सके पछाडि चाहिँ उहाँ चाहिँ ठुलै पोस्टमा चाहिँ उहाँ चाहिँ 3वटा जिल्लाको इन्चार्जमा चाहिँ उहाँ पर्नु भएको छ। त्यतिखेर चाहिँ मेरो गाउँमा आइपुगेर चाहिँ उहाँले के भन्नुभयो भने मलाई पनि यस्तै सतावट गरेको हो, हामी कुनै पनि धर्मको विरुद्ध हिँडेको होइन, हामी राज्यको विरुद्ध हिँडेको हौँ। धर्मको यति विरुद्ध हिँड्ने हो भनेदेखि त म बुद्धिस्टको त्यो घुममा पनि म बम हानेर फुटाइदिन्छु, झाँक्रीको त्यो पनि के अरे यो ढ्याङ्ग्रोहरू सबै झाँक्रीहरू गर्न लगाउँदैन, लगायो भने म मृत्युदण्ड दिन्छु भनेर उहाँले भन्नु भइसके पछाडि यदि धर्मको विरुद्ध हो भने क्रिस्चियन पनि मान्नु पाउँदैन, हिन्दू पनि मान्न पाउँदैन, बुद्धिस्ट पनि मान्न पाउँदैन भनेर भन्नु भइसके पछाडि चाहिँ मेरो बुवाले जति मागे विरोधीहरू त्यो प्लस भयो, माइनस भयो। त्यो चाहिँ तपाईँको मागेन, केही मागेन है, केही मागेन। हामी राज्यको विरुद्ध हिँडेको हो, कुनै पनि धर्मको विरुद्ध हिँडेको होइन। उहाँहरू त स्वतन्त्र आफ्नो इच्छाले मागेको हो भनेपछि चाहिँ त्यस्तो भएन, हामीले सतावट धेरै पाउनु भयो है। अनि प्रभुलाई पाएपछि तपाईँले पाएको आशिष पनि सम्झनुहुन्छ कि? आशिष धेरै छ, भनिदिनुहोस् न तपाईँले पाएको आशिष व्यक्तिगत रूपमा छोटकरीमा। हुन्छ, प्रभुले यस्तै यस्तै एकदम नबुझ्ने तरिकाले आशिष दिनुहुनेछ तपाईँ र मलाई। तपाईँले मैले चाहिने आशिष भनेको चाहिँ के छ भने छिट्टै खोज्छौँ हामी, आफ्नो जेबमा भर्ने आशिष खोज्छौँ, आफूलाई गाडी खोज्छौँ, आफूले घर खोज्छौँ, यी होइन। हामीले पछि स्वर्गको राज्यको लागि पनि आशिष खोज्छौँ, अनि अहिलेको लागि पनि आशिष छौँ। आशिष भनेको के हो भन्नुभयो भने तपाईँ र मैले 20 रुपियाँ जेबमा छ भने त्यसले तरकारी खानुहुन्छ। हिजो विगतको अहिले पनि साथीहरू, कतिपय साथीहरू देखिन्छौँ, उहाँहरूले चाहिँ त्यो 20 रुपियाँले चाहिँ आफ्नो मात्रै पेट भर्ने हेर्नुहुन्छ, मतलब होटेल जानुहुन्छ। हामी चाहिँ तामाङ समुदाय चाहिँ धेरै चाहिँ यो एउटा अल्कोहलहरू पिउनुहुन्छ, यी यावत कुराहरूलाई चाहिँ हामी बन्द गर्दै जानुपर्छ। हामी चाहिँ पिउँदै नपिएको कारणले चाहिँ हामी सरसल्लाह दिन्छौँ। मलाई सुजन मुक्तान भनेर चिन्ने सम्पूर्ण दाजुभाइहरूलाई ख्रिस्टमा आउनुहोस् भनेर भन्न चाहनुहुन्छ। भनेर भन्न चाहन्छु। अन्तमा जेएमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँले भन्न छुटेको कुरा के छ? मेरो यी नै हो, यी शब्दहरूबाट टुङ्गाउन चाहन्छु। हुन्छ जेएमसी।